नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजन को एसटिभी चार्टमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। श्री ईश्वर कृष्ण जी महाराज उहाँ विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष हुनुहुन्छ। आज उहाँसँग म सधैँ हामी राजनीतिक आर्थिक यस्ता सामाजिक विषयमा कुरा गर्छौँ, तर आज हामी पूर्वीय संस्कार, पूर्वीय हिन्दू जागरण, पूर्वीय धर्म, पूर्वीय संस्कृति र विज्ञान यसरी नयाँ पुस्ता यही विषयमा म उहाँसँग आज कुराकानी गर्नेछु। नयाँ पुस्ता बारम्बार प्रश्न गर्ने गर्छ, पूर्वीय दर्शन खास गरी हिन्दू धर्म, हिन्दू धर्मका अभियन्ताहरू त्यो विज्ञानसँग जोडिएनन्, ढोङ्गी कुरा बढी गर्न थाले। परिणाम त विज्ञानसम्मत नभएको कारण मानव जीवनमा यसले आफ्नो औचित्य पुष्टि गर्न सकेन, फलत पश्चिमाहरू हावी हुन थाले। पश्चिमाहरू दुनियाँ एउटा विज्ञानसँग जोडेर अघि बढे, पूर्वीय दर्शनका अनुयायीहरू त्यसका अभियन्ताहरू त्यसलाई माध्यम बनाएर आर्जनको आधार मात्रै बनाए, फलत नयाँ पुस्ता विस्थापित भयो, नयाँ पुस्ता विमुख भयो। यस्तो दृष्टिकोण पनि राख्ने गर्छन्। तर श्री ईश्वर कृष्णजी महाराज बारम्बार एउटा प्रयत्न गरिरहनु भएको छ, पितृ मोक्षको कुरा गरिरहनु भएको छ, तर फेरि पनि नयाँ पुस्ता पत्याउन तयार छैन। कसरी पितृ मोक्ष हुन्छ, यो विज्ञानसँग यो कसरी तादमा मेल खान्छ, यस्तो प्रश्न बारम्बार गर्ने गर्छन्। उहाँ फेरि पनि एउटा नयाँ प्रयत्न गर्दै हुनुहुन्छ। आगामी माघ 1 देखि 15 गतेसम्म देवघाटमा 33 करोड, देवघाटमा चाहिँ 33 करोड देवताको नाममा बत्ती बाल्ने उहाँको त्यो प्रयत्न छ र त्यो प्रारम्भ हुँदैछ। सगरमाथा टेलिभिजनले त्यसको प्रत्यक्ष प्रसारण पनि गर्नेछ। पूर्वीय दर्शन र हिन्दुत्व र यो नेपाली समाजले दर्शाएको आस्था विश्लेषणात्मक उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। नयाँ पुस्ता मैले अलिकति प्रारम्भ बताएँ, नयाँ पुस्ताले बारम्बार प्रश्न गर्ने गर्छ कि यो बत्ती बालेर अथवा पितृ मोक्षको कुरा गरेर व्यक्तिको मोक्ष हुन्छ, त्यो पितृहरूको मोक्ष हुँदैन, यसको विज्ञानसँग कुनै तादमा मेल खाँदैन, यस्तो प्रश्न गर्छ। यो बताइदिनुहोस् त, नयाँ पुस्ताको यो जिज्ञासालाई कसरी तपाईँ यो सही हो भनेर कसरी विश्लेषण गर्ने बताइदिनुहोस् त। पितृ मोक्षका जुन कुराहरू छन्, पितृ स्मृति मेन कुरा त के हो भने हामीले हरेक समय आफ्ना पूर्वजहरूलाई महाजनो ये नगत सपन्था, पूर्वजले जुन मार्ग प्रशस्त गरे, जुन पथ प्रशस्त गरे, त्यो बाटोमा हामी हिँड्नु पर्दछ। र मेन कुरा श्राद्धादि कर्महरू, तर्पणादि कर्महरू, पितृमोक्षका कर्महरू हामीले पितृ स्मृतिको लागि गर्ने गर्दछौँ। मूलत श्राद्ध भनेको श्रद्धा हो, होइन? हरेक तिथिमा जुन तिथि वार्षिक तिथि हुने गर्दछ त्यसमा हामी आफ्ना पितृहरूप्रति समर्पित भएर, प्रणत भएर, मनत भएर, उहाँहरूप्रति श्रद्धावनत भएर श्राद्धादि कर्म गर्ने गर्दछौँ। यसको वैज्ञानिक पक्ष के रहेछ भन्दा, जस्तो कि संसारमा जति पनि जीवको प्राकट्य हुन्छ त्यो कहीँ न कहीँ रहन्छ, जस्तो पञ्चभौतिक शरीर भनिन्छ नि, पञ्चभौतिक शरीर पञ्चतत्वमै विलीन हुन्छ भने त्यो आत्मा जुन छ अजर अमर, जुन आत्माद्वारा शरीर सञ्चालित छ, जसको उपस्थितिमा शरीर जीवन छ, जसको अनुपस्थितिमा जीवन मात्र मुर्दा छ। आधी घन्टा पहिल्यै त्यो शरीरलाई पूजा गरिन्थ्यो, स्वामी भनिन्थ्यो, महात्मा भनिन्थ्यो, महाराज भनिन्थ्यो, अनेकन उपाधिले सम्मान गर्ने गरिन्थ्यो। आधी घन्टा पछि त्यो आत्माको अनुपस्थितिमा मात्र त्यो मुर्दा रह्यो र उसलाई लगेर तत्काल झट लगेर श्मशान घाटमा पोलिन्छ। हो, त्यो आत्माको स्थिति, शरीरको स्थिति भनेको पृथ्वी जल तेज वायु आकाशमै लिनुभयो भने आत्मा जसलाई हामी भूत पनि भन्ने गर्दछौँ, जसलाई आत्मा भन्ने गर्दछौँ, मृत्यु पश्चात उसको गति भनेको कहीँ न कहीँ हुन्छ। आत्मा मर्दैन, आत्मा मर्दैन। हो, त्यो आत्माको गतिलाई, आत्मालाई मोक्ष प्रदान गर्नको लागि जस्तो हामी पिण्डादि कर्महरू गर्छौँ नि, तर्पणादि दिन्छौँ नि, त्यो तर्पण सिधै त्यो पानीको त्यही नै रहने हो, पिण्ड पनि त्यही नै रहने हो। तर सन्तहरूले र केही वैज्ञानिक पक्षहरूले यसलाई कसरी पुष्टि गरेका छन् भने, हामी जुन तर्पण दिन्छौँ, हामी जुन पितृमोक्षको लागि पिण्डहरू प्रदान गर्दछौँ,
त्यो जहाँ जुन गतिमा जुन अवस्थामा हाम्रा पितृ रहेका छन् आफ्नो कर्म अनुसार तत्त्व कर्म अनुसार विधि के छ भने एक वर्षसम्म प्रेत नै रहन्छन् पितृ भन्ने पनि विधि छ त्यसकारणले एक वर्षपछि नै मोक्षादि कर्महरू पनि गर्ने प्रचलन छ एक वर्षको अवधिमा हामीले सतत निरन्तर रूपमा त्यो श्राद्धादि कर्म तर्पणादि गर्ने अलि बढी गर्ने गर्दछौँ त्यो प्रेत योनिबाट मोक्ष प्रदान गर्नको लागि विविध कर्महरू शास्त्रले बताएका छन् र हामीले दिएको तर्पणादिले जहाँ जुन जुन ठाउँमा जुन जुन अवस्थामा पितृहरू रहेका छन् तत्तत् अवस्थामा उहाँ उनीहरूले प्राप्त गर्छन् भन्ने मान्यता रहेको छ महाजनो येन गतः सपन्था पूर्वजहरूले यो पथ प्रशस्त गरेका छन् तदनुसार नै हामीले कर्मलाई अघि बढाएका छौँ र यसको पुष्टि पनि धेरै ठाउँमा भारतीय कतिपय ठाउँहरूमा भएका पनि छन् मातृदेवो भव हजुर पितृदेवो भव भनेर भन्छौँ है हजुर माता पिता देवता होइन तर यो त्यो कसरी त्यो पितृ मोक्षे भयो भनेर कसरी पत्याउने त्यो आधार त्यो के कुनै त्यस्तो विज्ञानसँग मेल खाने फेरि मैले अघि पनि भने नयाँ पुस्ता बारम्बार विज्ञानसम्मतको कुरा गर्छ कि कसरी पुष्टि हुन्छ त्यो हाम्रो पितृहरू मोक्षे भए भनेर कसरी पत्याउने बताइदिनुहोस् त हामीले एक वर्ष पहिले पशुपतिनाथमै विशाल कार्यक्रम पितृ मोक्ष गऱ्यौँ अहिले पनि यद्यपि अहिले सोह्र साधना नै गऱ्यौँ पहिलो त्यो कार्यक्रम पश्चात एक वर्षको अन्तरालमा धेरै भक्तहरू फोन पनि गर्नुभयो हामीलाई पितृ मोक्ष भएको अनुभूति भयो हामीले सपनामा देख्ने गर्थ्यौँ अपसपनामा देख्न छोड्यौँ इत्यादि कर्महरू यद्यपि प्रत्यक्ष रूपमा हामीले पितृ मोक्ष भयो कि भएन भनेर कसरी अनुभूति गर्ने भन्ने कुरा जुन रह्यो जीवरामजी यो हामी सपना देख्ने गर्छौँ कहिलेकाहीँ त स्वर्ग पुग्छौँ कहिले पहाडबाट खसिरह हुन्छौँ कहिले स्वयं मरेको पनि देख्छौँ कहिलेकाहीँ स्वयं टाउको छिँडेको बाघले झम्डेको पनि देख्छौँ तर पनि उठ्दाखेरि अचम्म लाग्छ जो कि हाम्रो जीवनमा कहिले घटित घटना थिएन यस्तो ठाउँमा पुग्छौँ जहाँ हामी न त कहिले पुगेका थियौँ न त कहिले पुगौँला सपना के हो त पक्कै पनि केही त हो कुनै जन्ममा कुनै कालमा कुनै योनिमा रहँदा पक्कै पनि त्यो ठाउँमा पुगेका थियौँ त्यो चित्र चित्रित भएर चित्रण भएर मस्तिष्कमा थियो अनेकन जन्म जन्मान्तरका कर्महरू त्यो मस्तिष्कमा थियो शयन अवस्थामा तुर्यातीत अवस्थामा हामीले त्यो ती घटनाहरू तत्त्व घटनाहरूलाई सोच्यौँ त्यो ठाउँमा पुग्यौँ जसरी हामीले स्वप्नामा अनेकन जन्म जन्मान्तरका स्वप्नाहरू देख्ने गर्दछौँ कहिले नभएको ठाउँमा पनि हामी पुग्दछौँ कहिलेकाहीँ मरेको पनि देख्दछौँ कहिलेकाहीँ स्वयं उडेको पनि देख्दछौँ यावत कुराहरू कहिल्यै त घटित थियो त्यो घटना कुनै जन्ममा हामी चरा थियौँ होला कुनै जन्ममा हामी श्मशान थियौँ होला होइन त्यो ठाउँमा हामी पुगेकै थियौँ नत्र भने त्यो कसरी सिद्ध हुन्छ सपनामा हामी कसरी त्यो ठाउँमा पुग्छौँ यो वैज्ञानिक पक्ष यो पनि हो हामी त्यहाँ कहिले पुगेका थियौँ त्यस कारणले त्यो चित्र हाम्रो दिमागमा मस्तिष्कमा चित्र त दियो र हामी सपनामा हामी त्यहाँ पुग्ने गर्दछौँ यसरी नै प्रेतात्माहरू पितृआत्माहरू कतिपय व्यक्तिहरूलाई अनुभूति हुने गर्दछ मेरो पितृ भोकाउनु भयो अरे मेरो पितृलाई जाडो भयो अरे अब अन्नदान गर्नु पर्यो अब चाहिँ वस्त्रादि दान गर्नु पर्यो पक्कै पनि ती अनुभूतिहरू बिना कारण आएका होइनन् पितृहरूले त्यसलाई सपनाको माध्यमबाट नै प्रस्तुत गरेर मान्छेलाई अनुभूतिकरण गरेका हुन्छन् कतिपय साधुहरूले पितृ आत्मासँग बोल्ने पनि र पितृ आत्माहरूलाई प्रत्यक्ष रूपमा देख्ने पनि गर्दछन् अहिलेको अवस्थामा भारतमा कतिपय सन्तहरूले प्रत्यक्ष रूपमा पनि भगवतीय शक्ति पितृका शक्तिहरूलाई पनि प्रत्यक्ष रूपमा बताउने गर्दछन् यो पितृमोक्ष भयो कि भएन भन्ने कुरा अनुभूतिको विषय हो त्यो प्राप्त गर्ने पनि कुनै पक्षहरू केही छन् साधनाको माध्यमबाट पितृ भनेको प्रेतात्मा नै हो प्रेतात्माबाट मोक्ष भएपछि गति अनुसार मुक्ति मिल्ला स्वर्गादि वैकुण्ठ आदि कर्महरू मिल्ला अथवा कुकर्म गरेको छ भने नरकादि मिल्ला अथवा यथावत कर्म छ भने मानव योनिमै आउला अथवा अन्य 84 लाख योनिहरू भन्छ कुनै योनिमा पुग्लान् ती जुन योनिमा पुगुन् त्यो ठाउँमा हामीले दिएको तर्पणादि पिण्डादि कर्मद्वारा जसलाई जे आवश्यकता हो यदि देवता बनेका छन् भने अमृतको रूपमा जाओस् यदि जनावर गाईवस्तु बनेका छन् भने सुन्दर घाँसको रूपमा जाओस् त्यो तर्पण त्यो पिण्ड आदि कर्महरू वर्ण नै पिण्ड गर्ने गरिन्छ यद्यपि त्यो वैज्ञानिक पक्ष पनि हो सिधा अर्थमा गर्दाखेरि श्राद्ध भनेको पितृमोक्षादि कर्म भनेको श्रद्धा नै हो आस्थासँग जोडिएको हुन्छ श्रद्धाबाटै श्राद्ध भएको हो हाम्रा हामीले आफ्ना पितृ आदि पितृहरूलाई कहिले भुल्नु हुँदैन होइन जुन पूर्वजले हामीलाई मार्ग प्रशस्त गर्नुभयो जीवन दिनुभयो हातसम्म समात्र हिँड्न सिकाउनु भयो आफ्नो शरीरमा
ताते गर्दै हिँड्न सिकाउनु भयो। त्यस्ता पितृहरूप्रति हामी कृतज्ञ हुनु हुँदैन, उहाँहरूप्रति समर्पित र मनसा उहाँहरूप्रति श्रद्धावनत हुनुपर्छ भन्ने मान्यता नै श्राद्ध हो र पितृमोक्षादि कर्महरू। आगामी माघ 1 देखि 15 गतेसम्म देवघाटमा 33 करोड देवताको नाम बत्ती बाल्दै हुनुहुँदो रहेछ। अब बताइदिनुहोस् त यो गर्न खोजेको के, किनभने त्यो अब कतिपय मानिसहरू अब अर्थसँग जोड्छन् नि, त्यो फजुल खर्च, त्यो बत्ती बाल्यो, तेल जान्छ, मानिस आउँछन्, यो यसको लाभ र गर्न खोजे कि बताइदिनुहोस् त, किनभने त्यो करोडौँ लाखौँ मानिस यो अहिले दर्शक पनि हेरिरहनु भएको छ, यसबाट प्राप्त हुने नेपाली समाज र खास गरी हाम्रो पूर्वीय दर्शन संस्कृति संस्कारमा बडा ह्रास आइरहेछ, मानिस स्खलित भएर अन्यत्र मोडिरहेका छन्, अलिक विज्ञानसम्मत भएन भनेर बारम्बार प्रश्न पनि गर्छन्, यो तपाईँले चाहिँ के प्रयत्न गर्नुभयो बताउनुहोस् त। जीवरामजी, यो के छ भने हामी 33 करोड देवता भनेर सुनेका थियौँ, यद्यपि मलाई पनि नाम याद छैन 33 करोड देवताको, केही देवताको नाम होला। र हाम्रो हिन्दू धर्म यस्तो वैज्ञानिक धर्म छ, यहाँ जललाई पनि देवता मानिन्छ, ढुङ्गालाई पनि देवता मानिन्छ, माटोलाई, वृक्षलाई, सूर्य चन्द्रमा, जोद्वारा हाम्रो जीवन चलेको छ, जसद्वारा हाम्रो जीवनमा जसको अनुपस्थितिमा हाम्रो जीवन रहँदैन, तत्त्व सबै कुराहरूलाई पनि देवता मान्दछौँ। 33 करोड देवता भन्नुको अर्थ पनि सायद यस्तै यस्तै अर्थमा होला, हामीले वृक्षलाई देवता मान्दछौँ, अक्सिजन प्राप्त हुन्छ, जललाई देवता मान्दछौँ, जल बिना देव जीवन नै सम्भव छैन, हावा अक्सिजनलाई देवता मान्दछौँ, होइन सूर्य चन्द्रमालाई देवता मान्दछौँ, कारण के भने यिनीहरूको माध्यमबाटै जीवन सम्भव छ। र 33 कोटी देवताको नाममा 33 करोड बत्ती बाल्ने जुन सङ्कल्प छ, पक्कै नै सामान्य सङ्कल्प त होइन, भन्ने मात्र कि पूर्ति हुन्छ कि हुँदैन भन्ने पनि अर्थ रहलान्, यो मूलतः हृदयको ज्योति बाल्ने कार्यक्रम हो, हरेक नेपालीहरू सहभागी भएर वैदिक सनातन धर्मको बिगुल फुल पुग्ने कार्यक्रम हो, एकै ठाउँमा एउटै छत्र छायामा जोड्ने कार्यक्रम हो, बाहिर मात्र ज्योति बाल्ने कार्यक्रम होइन, सनातन धर्मको बिगुल फुक्ने कार्यक्रम हो, एउटै ठाउँमा बसेर 33 करोड देवता, 33 करोड देवता भनिन्छ नि, हो त्यो 33 करोड देवतालाई के थाहा बत्ती बाल्यो भने शान्ति आउँथ्यो कि, के थाहा बत्ती बाल्यो भने हृदयको पनि बत्ती, अन्तर हृदयको ज्योति पनि झल्झल्ती बल्ने थियो कि, के थाहा ती देवताहरू प्रसन्न भयो भने शान्तिको शङ्खनाद नेपालमा हुने थियो कि, हो यस्तै यस्तै सङ्कल्पबाट प्रेरित भएर अनेकन पितृहरूको मोक्ष, देवताहरूलाई प्रसन्न, हामी किनभने पूर्वीय सभ्यतामा आस्था राख्छौँ, पूर्वीय मार्गका पथिकौँ हामी, त्यस कारणले 33 करोड देवताको उपासना गर्नु अहिलेसम्म जुन कि न त भारतमै भएको छ, न त कहीँ हिन्दू धर्मको कुनै पनि इतिहासमा भएको छैन, 33 करोड देवतालाई हामी याचना पूजन याचन गर्दैछौँ, पहिलोपटक यो प्रयत्न गर्दै हुन्छ, पहिलोपटक अहिलेसम्म कुनै पनि इतिहासमा यति ठुलो कार्यक्रम कहीँ पनि भएको छैन, नभूतो न भविष्यति, तब नभविष्यति नभनौँ, तर यो धेरै प्रयत्नद्वारा यो कार्यक्रमलाई हामी सम्भव गराएका छौँ, एउटै व्यक्तिले ल्याएर लाखौँ बत्ती बाल्ने व्यवस्थापन गर्नुहुन्छ बताउनुहोस् त, किनभने ठुलो नोक्सान पनि हुन्छ नि है, तेल जान्छ, खेर जान्छ, बत्ती बल्छ, त्यहाँ वातावरण प्रदूषणसँग पनि सम्बन्धित प्रश्नहरू छन् नि विभिन्न खाले, त्यहाँ व्यवस्थापन कसरी गर्नुहुन्छ र त्यो लाखौँ मानिसहरू जो आउनु होला त्यहाँ त्यो त्यो क्षेत्र त्यो ढङ्गको छ, त्यसरी व्यवस्थापन गरेका छौँ। खर्चको जुन सन्दर्भ छ नि जीवरामजी, मान्छेले खर्च त फजुलमा लाखौँ अरबौँ खर्च गरिरहन्छ, यो त संस्कार जगाउने कर्म हो, यो त हृदयको ज्योति जगाउने कर्म हो, थोरै बत्ती जलाएर हृदयको ज्योति जगाउँछ भने, श्रद्धाको अङ्कुर प्रस्फुटित हुन्छ भने त्यसलाई किन नजोड्ने, होइन लाखौँ लाख मान्छेहरूलाई जगाउने कर्म हो यो त, थोरै बत्ती कति पो खर्च होला र, होइन त्यसै पनि हामीले दारूमा मांस मदिरा इत्यादिमा अरबौँ खर्च गरेका हुन्छौँ, त्यहाँ 10-20 रुपियाँ खर्च गर्दैमा ठुलो खर्च भयो बर्बाद भयो भन्नुपर्ने अर्थ पनि छैन। र यसको व्यवस्थापकीय जुन पक्ष छ र कसरी गर्नुभयो भन्ने जुन प्रश्न गर्नुभयो, यो बडा गजबको विषय छ। यद्यपि हामी 75 जिल्लामा पुग्न सकेका छैनौँ, पुगेको छ तपाईँको टेलिभिजन, तेस्रो आँखा भन्नुहुन्छ नि यहाँहरूले, तेस्रो आँखा तपाईँको तेस्रो आँखा टेलिभिजन हो, यो ध्वनि यन्त्रको माध्यमबाट, श्रव्य दृश्यको माध्यमबाट नै जन्म हामीले पुर्याएका छौँ। 75 जिल्लामा कुनै यस्तो गाउँ छैन जहाँबाट बत्ती लिएर आउँछौँ भनेर फोन नआएको होस्, यद्यपि हामी पुगेका छैनौँ, हाम्रो आवाज यही यन्त्रकै माध्यमबाट, टेलिभिजनकै माध्यमबाट लाखौँ लाख भक्तहरूले हेर्नु भएको छ, फोन गर्नुभएको छ, र 75 जिल्लाका लगभग 10,000 गाउँबाट
प्रत्येक गाउँबाट हामी आउँछौँ, बत्ती बाल्छौँ, यति बत्ती दर्ता गरिदिनु पर्यो, यति बत्ती लेखिदिनु पर्यो भनेर फोनै फोनमा सबै व्यवस्थापन भएको छ। र देवघाट धाममा जहाँ हामी 33 करोड बत्ती बाल्दैछौँ, त्यो ठाउँ पुरै व्यवस्थापन हामी गरेका छौँ, झोपडी बनाएका छौँ बस्नको लागि। यद्यपि 4-5 हजार मान्छेहरू त्यहीँ बस्न मिल्ने, त्यहीँ खान मिल्ने, त्यहीँ सुत्न मिल्ने बगरमै हामी के आह्वान गरेका छौँ भने, यो तपस्या हो, यो राष्ट्र शान्तिको लागि तपस्या हो, यो राष्ट्रमा नयाँ ज्योति जगाउनको लागि, शान्ति फेरि पनि बुद्ध आऊ, अब त केही होस् भनेर प्रार्थना गर्ने कार्यक्रम हो। हामी सबै तपस्या गर्नुपर्छ नेपालीहरू हो, अब सिमेन्टको घरमा बसेर होइन, झोपडीमै बसेर तपस्या गरौँ भनेर पुरै बगरमै झोपडीहरू बनाएका छौँ। यद्यपि अब चाहिँ के भन्नुपर्ने अवस्था सृजना भएको छ भने, देवघाट, जोगी, चितवन अनि त्यसपछि दवलप्रासी र यता तनहुँ, तिनवटा जिल्लाको सङ्गम पर्ने गर्दछ। नगिचैका जिल्लाहरूमा रहने भक्तहरूलाई के अपिल गर्नुपर्ने अवस्था सृजना भएको छ भने, यहाँहरू बिहानै आएर फर्किने गरी आइदिनु होला, किनभने लगभग 1,000-2,000-5,000 मान्छेलाई बस्ने व्यवस्था हामी गरे पनि लाखौँ लाख भक्तहरूको उपस्थिति रहने अनुमान हामीले गरेका छौँ। अब लाखौँ लाख भक्तहरूलाई बस्नको लागि, खानको लागि व्यवस्थापन गर्न त यति त्यति सहज छैन। त्यसैले नजिकैका जिल्लाहरू जस्तो कि चितवन जिल्ला, नवलप्रासी अनि रूपन्देही होइन, कपिल वस्तु, यतापट्टि हेटौँडासम्म यी नजिकका जिल्लाहरूलाई चाहिँ हामीले बिहानै आउने, आर सत्सङ्गमा सराबर हुने, बत्ती बाल्ने र फर्किने गरी आइदिनु होला भनेर पनि अपिल हामी गर्न खोजिरहेका छौँ। पूर्व मेचीदेखि महाकालीसम्मका भक्तहरू आइरहँदा टाढाका भक्तहरूलाई बस्ने आवासीय व्यवस्था र नजिकका भक्तहरू फर्किने गरी आउनु होला भन्ने पनि हामीले अपिल गर्नुपर्ने अवस्था सृजना हुँदैछ। र यद्यपि व्यवस्थापनलाई पुरै हामीले त्यहाँ पुरै कर्मद्वारा सङ्कल्प गरेर विधिवत ब्राह्मण, विद्वान ब्राह्मणद्वारा पितृमोक्षको कामना गर्दै 33 देवतालाई खुसी बनाउनुको लागि त्यो विधिहरू, सम्पूर्ण विधानहरू हामी त्यहाँ तयार पार्दैछौँ। यो जो बत्ती बाल्ने तपाईँहरूको जुन अभियान छ नि, यो हिन्दू धर्मसँग हाम्रो पूर्वीय संस्कार र सभ्यता समाप्त हुन लाग्यो, यसका लागि अलिकति जागृत गर्नुपर्छ भावनासँग पनि जोडिएको छ कि अथवा अरू पक्ष हो यो? बिल्कुलै त्यो भावनासँग जोडिएको छ, बिल्कुलै भावनासँग जोडिएको छ। हरेक व्यक्तिलाई जगाउनुपर्छ। हामी त्यहाँ विधि, जस्तो कि केही शास्त्रहरूमा लाखबत्ती बाल्ने विधि पनि छ नि त, लाखबत्ती बाल्यो भने पितृहरू मोक्ष हुन्छन्, शान्ति हुन्छ भन्ने जुन मान्यता रहेको छ, हाम्रा महाजनहरूले पूर्वजहरू जुन बाटो बताएका छन् तदनुसार त्यो बत्ती बाल्ने कार्यक्रम पनि अशास्त्रीय होइन, अवैधिक होइन, शास्त्रीय नै हो। र यसमा हामीले हरेक व्यक्तिलाई जोड्ने प्रयास गरेका छौँ। र गजब कुरा के छ भने, जीवरामजी, युवाहरूले पनि बत्ती काटेर आउँदै हुनुहुन्छ, युवा पुस्ता भावना जागृत। यद्यपि अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने, युवा पुस्ता अहिले धर्मप्रति सजग र समर्पित भइरहेको अवस्था हो। केही वर्ष पहिले के दियो र त्यो धर्मले, किन जाने त्यो धर्ममा भन्ने युवाहरू पनि, अब होइन, हामीले आफ्नो धर्मको जगेर्ना गर्नुपर्ने रहेछ, अब आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो मूल्य, आफ्नो मान्यता, आफ्नो संस्कार र पूर्वजले दिएको सभ्यतालाई रक्षा गर्ने दायित्व पाटो भनेको युवाहरूको भनेर युवा समाज जुर्मुराइरहेको अवस्था अहिले नेपालमा पनि छ। यद्यपि विश्वभरिको कुरा गर्ने हो भने, अहिले सारा संसारमा स्वतस्फूर्त रूपमा वैदिक सनातन धर्मको जुन प्रचार भइरहेको छ, स्वतस्फूर्त कि, कुनै द्रव्यको लोलुपता देखाएर होइन, स्वतः वैदिक धर्मको उदारता, वसुधैव कुटुम्बकम् जस्ता उच्च आदर्शका शब्दहरूलाई अवलम्बन गर्दै, उच्च आदर्शका नीतिहरूलाई विचारणीय पक्षमा हेर्दै, विश्वका लाखौँ लाख भक्तहरू हाम्रो वैदिक सनातन धर्मका पथिक भएका छन्। यद्यपि म धेरै देशमा पुगेको पनि छु, गोरेहरू जसलाई हामीले जन्मसिद्ध अधिकार छैन हिन्दू धर्ममा आउने अथवा वैदिक धर्मका वेद आदि पढ्ने अधिकार छैन भन्ने गर्दथ्यौँ होइन, जसलाई हामीले अस्वीकार गर्ने गर्थ्यौँ, ती व्यक्तिहरू चोटी पारेर, टुप्पी राखेर हरे कृष्ण हरे राम गर्दै एउटा गजब घटना मैले हरेक ठाउँमा भन्ने पनि गरेको हुन्छु। मैले क्यानाडामा एउटा विश्वको एउटा सम्मेलन थियो, संस्कृति सम्मेलन, लगभग 200 समथिङ देशका मान्छेहरू त्यहाँ पुग्नु भएको थियो, हामी त्यहाँ पुग्ने अवसर पायौँ, म र डाक्टर वासुदेव कृष्ण मिश्र मेरो साथमा साथी हुनुहुन्थ्यो। यद्यपि हामी त्यहाँ पुग्दाखेरि म कहिले पनि धोती बाहेक सुरुवात नलगाउने मान्छेले कुर्ता सुरुवाल लगाएर जानु पर्यो भनेर धोतीमा मान्छे हाँस्छन् कि भनेर कुर्ता सुरुवाल लगाएर म त्यहाँ गएँ। त्यहाँ धेरै अब गोरा काला सबै न्याप्टे च्याप्टे सबै विश्वका मान्छेहरूको त्यो अलग अलग स्टल थियो, नेपालीहरूले पनि सेलरोटी पकाउँदै बस्दै गर्नु भएको थियो त्यहाँ, नेपालीहरूले आफ्नो पहिचान देखाउनको लागि त्यहाँ घुमिरहँदा एउटा यस्तो झुन्ड आयो, हरे कृष्ण हरे राम, राधे कृष्ण राधे श्याम भन्दै टुप्पी पालेका गोराहरू कीर्तन गाउँदै मजिरा बजाउँदै धोती लगाएर,
धोती मात्रै हो र माथि कपडा पनि छैन, माथि दुपट्टा मात्रै राखेका छन्, सिलाएको कपडा लगाएका छैनन्, पुरै कन्ठी लगाएका छन्, यस्तो गाउँदै सयौँको संख्यामा हरे कृष्ण हरे राम गर्दै हाम्रो धर्म प्रचार गर्दै गोरेहरू हिँडेको मैले त्यहाँ देखेँ। अनि अचम्म लाग्यो, ओहो विदेशतिर यस्तो प्रचार छ। अर्को घटना तपाईँलाई मैले भन्न चाहन्छु संक्षेपमा, विदेशमा अमेरिकामा क्यानाडामा लगभग 30 चर्चमा मैले कथा गरेको छु। जीवराम सहज स्वीकार छन् उनीहरू होइन, त्यो स्वीकार 30 चर्चमा मैले प्रवचन गरेको छु। सेन्ट जोसेफ चर्च विश्वकै सबैभन्दा ठुलो चर्चभित्र गएर मैले ध्यान गरेको छु। त्यहाँ मैले हरे कृष्ण राधे श्याम पनि गाएको छु, माला जप गर्दै गर्दै गएको थिएँ। यद्यपि त्यहाँका नेपालीहरूले यसरी जान हुन्न या चिन्न हुँदैन भन्दै गर्दा पनि हेरौँ न, धार्मिक ठाउँ त हो, कसले के गर्दा टाउको त नपलान पकाए पनि जप गर्दै गर्दै सबै हाँसे, नमस्ते नमस्ते पनि गरेको थिएँ। मैले नेपालीले टोपी लागेर देखेर त्यसपछि भित्र गएँ, बसेँ। त्यहाँ कुनै भेदभाव छैन, कुनै द्वेष भावना छैन। र अर्को गजब कुरा के भने, मैले 30 चर्चमा प्रवचन गरेँ भन्दै गर्दा ती चर्चहरू यतिखेर कृष्ण मन्दिरको रूपमा परिणत भएका चर्चहरू पनि थिए कतिपय। माथिको त्यो करसलाई हटाएर भगवान् कृष्णको बाँसुरी बजाउँदै गरेको मूर्ति रहेका हजारौँ हजार मन्दिरहरू विदेशमा छन्, मैले देखेर प्रत्यक्ष देखेर आएको छु। अब सस्तो रूपमा किन्ने जग्गा विदेशमा यति महँगो छ, नेपालीहरूले किन्नै सक्दैनन् क्या, हिन्दी इन्डियनहरूले पनि किन्नै सक्दैनन्। सस्तो जग्गा कहाँ पाइन्छ भने चर्च, जहाँ पहिले चर्च बनेको थियो चर्च बन्द भयो, त्यहाँ चलेन, अब के गरेन बेच्ने, निलम्बन गर्दाखेरि नेपालीहरूले इन्डियनहरूले त्यही चर्चलाई किनेर त्यसलाई भत्काएका पनि छैनन्, मात्र क्रस हटाएर त्यो खाली ठाउँमा त्यो यसुको ठाउँमा कृष्णलाई लगाएर स्थापना गरेर हजारौँ हजार मन्दिरहरू त्यहाँ बनेका छन्। त्यो मैले प्रत्यक्ष देखेर आएको छु। र वैदिक धर्मका प्रतीकहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा सन्तहरूले यस्तो प्रभाव छोडेका रहेछन् भने, लन्डनको हिथ्रो एयरपोर्टमा लामो लाइन थियो चेकिङ गर्ने, आफ्नो अप्रत्यक्ष अनुभूति भन्दैछु, लामो लाइन थियो चेकिङ गर्ने। मेरो अगाडि एकजना मुस्लिम समुदायका गुरु हुनुहुन्थ्यो, म पछि व्यासदेव वासुदेवजी हुनुहुन्थ्यो। गजब यस्तो घटना घट्यो कि त्यो दिनबाट त मैले धोती छोड्ने हुँदैन जीवनभरि जस्तो लाग्यो कि मलाई, त्यस्तो पक्का परिपक्वता आयो ममा। मुस्लिम ती व्यक्तिलाई, ती गुरुलाई आधी घन्टासम्म चेक गरियो, पुरा चेक गरियो। सत्य सत्य भन्दैछु जीवजी, मलाई बिल्कुल लाइनमा पनि नराखिकन सिधै, जबकि यति लामो लाइन थियो, सिधो चेकिङ पनि नगरिकन मलाई सिधै पास गरिदिए लन्डनको हिथ्रो एयरपोर्टमा। अनि मैले बुझेँ, ओहो हाम्रो यो धोतीले, हाम्रो यो पहिचानले, हाम्रो पूर्वीय यो सभ्यताले, हाम्रो पूर्वज ऋषिहरूले विदेशमा पनि गएर यस्तो छाप छोडेका रहेछन्, सुसंस्कृत हुन्छन्, बेइमानी गर्दैनन् भन्ने त्यति विश्वास जाग्यो। त्यस्तो विश्वास विदेशी मान्छेहरूलाई, ती गोरेहरूमा त्यस्तो विश्वास छाप छोडेको छ हाम्रो हिन्दू धर्मले। पछाडि यो युवाहरूले मानेनन्, अहिले हाम्रो धर्म लुप्त प्राय भयो भनेर चिन्ता मानिरहनु पर्ने अवस्था छैन, त्यो समय फेरि अहिले परिष्कृत हुँदै जान्छ। अबको शताब्दी भनेको वैदिक सनातन हिन्दू धर्मकै शताब्दी हो, सारा विश्वले स्वीकार गर्दैछ। वैज्ञानिक धर्म भनेको मानवको लागि सर्वश्रेष्ठ सुगम धर्म भनेको हिन्दू धर्म नै हो भन्ने सारा संसारभरि शङ्खनाद भइदिएको अवस्थामा अब हामी रोइरहनु पर्ने अवस्था छैन। यद्यपि आफू सजग भएर आफ्नो धर्म र निष्ठामा लागेर धर्म रक्षाको लागि युवा पुस्ताहरू जुर्मुराउनु पर्ने अवस्था पक्कै पनि नेपालको सन्दर्भ हो, तर विश्वको अहिलेको सन्दर्भ हेर्ने हो भने सनातन धर्मको रक्षा व्यापक रूपमा भइरहेको छ। तर यहाँलाई जानकारी छ नि है, नेपालमा संविधान पनि जारी भयो, राजनीतिक परिवर्तन भयो, एक समय हिन्दू राष्ट्र थियो, धर्म निरपेक्ष बनाइयो, यस उपर तपाईँको धारणा नै सुनौ न छोटकरीमा। हुन त काहीँ न काहीँ यो राजनीतिसँग मेल खाने विषय भयो, तर यथार्थ हो के भन्नुहुन्छ यसबारे तपाईँ? कुनै गैर मान्छेले आएर अन्य कसैको मान्छेको घरलाई यो मेरो घर हो भनेर भनिरहँदा के उसको घर हुन्छ र? त्यहाँ जो बस्ने गरेका छन्, जो त्यहाँ निरन्तर रूपमा आफ्नो दिन रात बिताउने गरेको छ, अथवा जसको नाममा पूर्जा छ, त्यही व्यक्तिकै घर हुने गर्छ। गैर मान्छेले यो मेरो घर हो, म बस्न पाउनुपर्छ भन्दैमा हुन्छ र? केही व्यक्तिले धर्मनिरपेक्ष हिन्दू राष्ट्र होइन भनेर मुठीभर मान्छेले, केही व्यक्तिले होइन भन्दैमा के आम नेपालीले स्वीकार गरेका छन् त? 95% नेपालीहरूले अस्वीकार गरिरहँदा केही व्यक्तिले होइन धर्मनिरपेक्ष भयो भनेर, अरे देश भनेको त यस्य राष्ट्रिय प्रजा सर्वा त्रस्यन्ते साध्व साधुभिः, राष्ट्र भनेको जमिन मात्र होइन, राष्ट्र भने मेन भनेको त्यहाँको जनता होइन, जमिन मात्र राष्ट्र होइन नि, मेन त जनतै हो नि, राष्ट्रको मेन आत्मा भनेको जनता हो, जनताले अस्वीकार गरेर त कसरी धर्मनिरपेक्ष हुन्छ भने?
हामी जहाँ जान्छौँ म म मेरो प्रवचनमा यहाँ पक्कै पनि टिभीमा हेर्नुभएको हुन्छ दसौँ हजार मान्छे पनि गर्छन्। मैले सोध्ने गर्छु, मैले यद्यपि गृहयुद्ध नहोस्, कलह नहोस्, जात जातिमा विवाह नहोस्, हिजोको आजभन्दा दस वर्ष पहिले पन्ध्र बिस वर्ष पहिले हिन्दू हामी बाहुन मात्र त होइन नि, बाहुन छेत्री वैश्य शूद्र मगर सबै हामी सबै एकै एउटै मुस्लिममा रहेर एउटै गाउँमा रहेर देउसी भैलो खेल्दै गाउँ गाउँमा टोल टोल मारेर पैसा दुई चार पैसा लिँदै केटाकेटी अवस्थामा बाल्यकाल अवस्थामा जुन हिँड्ने गर्थ्यौँ, टिका लगाउँथ्यौँ, जमाना लगाउँथ्यौँ, गाउँ गाउँमा यस्तो यस्तो भावनात्मक हाम्रो सम्बन्ध थियो, त्यो सम्बन्ध तोडेर राजनीति गर्ने जुन यहाँ यस्तो कुप्रथा सुरु भएको छ यो बिल्कुलै नराम्रो पक्ष हो। यद्यपि मैले पहिले पनि भनिसकेँ गृहयुद्धमा चाहँदैन, धर्मनिरपेक्षताको विरोध आवाज कुरा गर्दै एकदमै चर्का चर्की मञ्चबाट लडाउने काम म चाहँदिन। तर बुझ्नुपर्ने कुरा के छ भने यहाँ रहेका हरेक व्यक्तिले हरेक नेपालीहरूले हिन्दू राष्ट्र नै भइदिए हामी सुरक्षित हुने थियौँ भन्ने भावना चाहिँ चाहेकै छ। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, साँच्चिकै राष्ट्रवादी व्यक्ति हो भने यो राष्ट्रको हित, यो राष्ट्रको विकास, यो राष्ट्रको समृद्धि चाहने व्यक्ति हो भने सबैले हिन्दू राष्ट्र नै भएको स्वीकार गर्नुपर्दछ। किनभने यो राष्ट्रलाई विकासका जुन मेन मेरुदण्ड मेन आधार हुन्छ नि धार्मिक पर्यटनबाट होइन, सारा विश्वले हिन्दूहरूको एक मात्र राष्ट्र, हिन्दू राष्ट्रको रूपमा विश्वका अरबौँ हिन्दूहरूले हेर्ने राष्ट्र, पशुपतिनाथको देश, मुक्तिनाथको देश, शालिग्रामको देश भनेर लाखौँ लाख तीर्थयात्रीहरूलाई नेपालमा भित्र्याएर यो राष्ट्रको समृद्धिको लागि केही कदमहरू चाल्न सकिन्थ्यो होला पक्कै पनि। मैले निवेदन गर्दैछु, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, साँच्चिकै देशभक्त हो भने यो राष्ट्रको हित, राष्ट्रोन्नयन, राष्ट्र विकासको भावनाले प्रेरित भएर कुरा गर्दछ भने हिन्दू राष्ट्रै ल्याइदियो भने यो राष्ट्रको हित छ भन्ने मलाई लाग्दछ। त नेपालको नेतृत्व परिष्कृत परिमार्जित जनतालाई जनार्दन हामी भन्छौँ नि होला भन्ने हामी आश गरौँ है। यहाँले अघि बडा महत्त्वपूर्ण प्रसङ्ग कोट्याउनु भयो कि चर्चमा गएँ म बसेँ प्रार्थना गरेँ, मतलब आफ्नो एउटा आफ्नो पूर्वीय संस्कार पूर्वीय पितृलाई सम्झाउनु हो। तर तपाईँलाई याद छ पशुपतिनाथ देवाधिदेव समस्त हिन्दूहरूको देवाधिदेव पशुपतिनाथमा त्यहाँ जानुभयो त्यो छालाका आधारमा मलाई एकजना गोरो छालाको नारीले सोध्नुभयो म तेरो देशमा छालाका आधारमा भेदभाव गरिँदो रहेछ त त्यहाँभित्र पस्न सक्छस्, म क्रिस्चियन होइन तैपनि मलाई पस्न दिइएन। यो प्रश्न उनले गरिन्, कतिपय ठाउँमा यस्तो भेदभाव छ, यो पक्षलाई कसरी समेट्नुहुन्छ? किनभने मानव जातिको हामी उत्थानको समानको कुरा गर्छौँ तर त्यो भेदभाव देखिन्छ। तपाईँ त त्यहाँ जानुभयो तर त्यो गोरो छालावाला त्यहाँ जान सक्दैन, अर्को ठाउँमा पनि जान सक्दैन, यो किन गरे हँ? हाम्रा के कमी कमजोरी रह्यो अथवा यसमा कसरी सुधार गर्न सकिन्छ? यसमा यस्तो छ, हिन्दूहरूको लागि मात्र भनेर लेखिया छ बाहिर होइन पक्कै पनि, त्यो जरुरी छ। त्यो मलाई के लाग्छ भने हिन्दूहरू शब्दले मात्र नलेखियोस्, भावनाले लेखियोस्, हिन्दू शब्दको जुन गहिराई छ, जुन विचार विशाल दृष्टि छ, हिन्दू शब्द, हिन्दू शब्दको जो हीन भावनाबाट जो दूर रहन्छ त्यो हिन्दू हो, हीन मलिन भावनाबाट टाढा रहने हिन्दू हो, छाला दुर्भावना नराख्ने, दुर्भावना नराख्ने, कसैप्रति कुभावना नराम्रो भावना नराख्ने होइन, शुद्ध सात्विक व्यक्ति नै हिन्दू हो। हिन्दू शब्दको अर्थ त्यो हुन्छ र त्यहाँ हिन्दूको लागि मात्र भनिरहँदा पक्कै पनि यो भावनाले लेखिएको भए त्यो सान्दर्भिकै हो, राम्रै पक्ष हो। जो शुद्ध मनको छ, जो पवित्र मनको छ, जो मानवीय भावनाले प्रेरित छ, ती व्यक्तिहरू मात्र यहाँबाट भित्र छिर्नु होला हुनुपर्ने, त्यो हो। अब त्यहाँ कुन आधारमा लेखिएको छ त्यो त त्यहाँ गएर बुझ्नु पर्ला, पशुपतिनाथ नै गएर होइन अथवा अन्य कुनै मन्दिरमै गएर बुझ्नु पर्ला जहाँ त्यो लेखिएको छ। यद्यपि मलाई के लाग्छ भने यो भेदभाव अत्यन्तै नराम्रो पक्ष, म आएँ भने म सन्जीव चर्चमा प्रश्न गर्छन् कि म सन्जीव चर्चमा गएर ध्यान गरेँ, मैले राधे कृष्ण हरे कृष्ण भनेर गाएँ भित्रै गएर हलमा, मलाई कसैले त्यहाँ अवरोध गरेनन्, यस कारणले त्यसलाई अवरोध गर्न हुँदैन, स्वीकार गर्न पाउनुपर्छ, बुझ्न पाउनु पर्यो नि, चाहे क्रिस्चियनै होस् चाहे मुस्लिमै होस्,
बुझ्न त पाउनु पर्यो नि कि हामी जति हिन्दू छौँ यति मात्र हिन्दूमा रहने सुस्त सुस्त गर्दै गर्दै जाने उनीहरूले अन्य मान्छेहरूले कि हाम्रो धर्मको विषयमा हाम्रो मन्दिरको विषयमा बुझ्न नपाउने गर्नु त भएन. सबैले बुझ्न पाउनुपर्छ. तर शुद्ध मन भएका पवित्र मन भएका हृदय पवित्र भएका मान्छेहरूलाई हृदय धवलीकृत भएका मान्छेहरूलाई मात्र त्यहाँ प्रवेश दिनुपर्छ जस्तो मलाई लाग्छ. यो वर्णको रूपमा भेदभाव गर्नु चाहिँ हुँदैन मेरो मान्यता छ. म यहाँको अलिकति निजी जीवनतर्फ म केन्द्रित रहँ है त. तपाईँ बडा जवान होइन एकदम युवा पुस्ताको मानिस देखिनुहुन्छ. तपाईँको पहिरन साज सज्जा यो समग्रमा हेर्दाखेरि जो नयाँ पुस्ताको जो हामी कुरा गर्छौँ नि अब नयाँ पुस्ता के चाहन्छ भने डाक्टर हुने इन्जिनियर हुने हाकिम हुने आर्जन गर्ने समाजको एउटा सबभन्दा सम्भ्रान्त व्यक्ति भन्ने त्यस्तो चाहनाबाट त्यो गाइडेड भएर निरन्तर त्यो क्रियाशील हुन्छ शिक्षा आर्जन गर्ने. तपाईँलाई यस्तो के भावना आयो जसका कारण तपाईँ यो वस्त्र धारण गर्नुभएको छ अनि संसारमा एउटा लोकहितको कुरा गर्नुहुन्छ हिन्दू जागरणको कुरा गर्नुहुन्छ. यो अलिकति जिज्ञासाको रूपमा जनजिज्ञासा पनि रहेको हुनाले पनि मैले यो विषयलाई उठान गरेँ. बताइदिनुहोस् न यो पाठ केले प्रेरित गर्यो र तपाईँ यतातर्फ आकर्षित हुनुभयो. प्रेरित के छ भने जेपछि म त अब हाम्रो बुबादेखि लिएर पूर्वजदेखि हाम्रो यो ब्राह्मण पेसा प्रवचन आदि पेसामै हाम्रो बुवाले पनि जीवन बिताउनु भयो. यद्यपि मेरो शब्द फुटेकै संस्कृतको शब्दबाट मेरो बुवाले मलाई काखमा राखेर गोविन्द दामोदर स्तोत्र आदि गोपी गीत आदि गाउने गर्नुहुन्थ्यो. त्यसरी नै जीवनको प्रारम्भ भयो. 7 वर्षको उमेरबाट मैले म गुरुकुलमा बसेँ. 7 वर्षको उमेरमा मेरो बुवाले मलाई भारतको इलाहाबादमा महर्षि आश्रममा लगेर छोड्नुभयो र पुरै जीवन तपस्या भयो नि. अहिलेसम्मको जीवन त कति पो बित्यो तपस्या भए नै बितेको छ. म 8, 9, 9, 10 वर्षको उमेरमा भारतका सबै तीर्थहरू परिभ्रमण गरेको छु. एउटा तीर्थमा 1 महिना बसेर त्यहीं पढ्ने त्यो ग्रुपिङमा त्यहीँ पढ्ने गुरुहरूको साथमा रहन्थ्यो. त्यसपछि गएर भगवान् शङ्करका उपासनाहरू भगवान् शङ्करको रुद्राभिषेकहरू गरेर त्यसरी हरेक तीर्थहरू परिभ्रमण गर्ने अवसर प्राप्त भयो. र यसो सोच्दाखेरि त पूर्वजन्म जस्तो लाग्छ क्या मलाई. 7 वर्षको उमेरमा त 8, 9 वर्षको उमेरमा त्यो तीर्थ परिभ्रमण गरेर भगवान्का मन्त्रोच्चारण गरिरहँदा त्यो पूर्वजन्म जस्तो लाग्छ मलाई. यो सब यो र अहिले आएर कतिपय मान्छे मेरा साथीहरू मसँग मेरा सहकर्मीहरू साथीहरू धेरै अब कति अन्य लाइनमा पनि लाग्नुभयो. कोही विदेश जानुभयो, कोही अन्य कर्ममा लाग्नुभयो, कोही डक्टर पनि हुनुहुन्छ, कोही इन्जिनियर पनि हुनुहुन्छ. तर मलाई यही किन मन लाग्यो भने यहाँ शान्ति छ, यहाँ आनन्द छ, यहाँ आत्मीय अनुभूति छ, यहाँ वास्तविकता छ, यहाँ देखावटी छैन. धोती लगाएर काठमाडौँका गली गलीमा हिँड्दाखेरि मलाई गौरव छ. यो भेषमा यो पहिरनमा यो वैदिक सनातन धर्मको पथिक भएर पथमा हिँडिरहँदा अरूले हेर्ने दृष्टि पनि पृथक छ, यसमा शान्ति छ. त्यसैले म यो लाइनमा लागेँ. र पक्कै पनि कोही डक्टर बने कोही इन्जिनियर बने तपाईँलाई त्यस्तो लागेन भन्नुभयो. म त आफ्नो अर्थमा डक्टरै भएँ कि जस्तो लाग्छ मलाई. आफ्नो अर्थमा डक्टरै भएँ कि जस्तो लाग्छ. सामान्य डक्टरले त गोली र दबाई मात्र दिने गर्दछन् जसले शरीरको रोग केही मात्रामा केही हदसम्म निको पार्ला. हामीलाई त हाम्रा गुरुहरूले हाम्रा महात्माहरूले हाम्रा सन्तहरूले यस्तो दबाई दिनुभएको छ. त्यो दबाईको माध्यमबाट आत्मालाई शान्ति बनाउने भित्र अन्तर हृदयमा अन्तर पटमा लागेको रोगलाई पनि निर्मूल गरिदिने बाह्य रोग समापन गर्न कुनै ठुलो कुरा होइन. हृद्रोगमा स्वपहरत्याचेरेण धीर हृदय रोगी भन्छ नि हृदयघात. हृदय रोगी भनेको आत्मरोगी भित्र मन दुखेको हृदय दुखेको होइन हृदय बडा विचलन भएका मान्छेहरूलाई शान्ति प्रदान गर्ने त्यो औषधि भवौषधि हाम्रा सन्तहरूद्वारा हामीलाई प्राप्त भएको छ. मलाई मेरो अर्थमा म डक्टर भइनँ, मेरो हातमा त्यो औषधादि भएनन्, अरू प्रकरण भएन, मैले लाखौँ रुपियाँ कमाइनँ भनेर कतै पनि मलाई दुःख छैन. यति आनन्द यति मस्तीमा छु म. हो दुःख पाएका मान्छेहरू हाम्रो सन्निकटमा आउने मान्छे प्रायः दुःख पाएकै हुने गर्छ. लाखौँ लाख मान्छे आउँछ न पितृमोक्ष गर्नु पऱ्यो, पितृ उद्धार गर्नु पऱ्यो, लौन भन्दै रुँदै रुँदै मान्छे आउने लाखौँ मान्छेहरू हाम्रो सान्निध्यमा हुन्छन्. लौन व्यापारमा चौपट भयो केही मन्त्र दिनु पऱ्यो. लगभग 99% दुःख पाएकै मान्छे हाम्रो नजिकमा आउने गर्नुहुन्छ र दैवीय कृपा भगवत कृपा सन्त कृपा गुरु कृपाले हामीलाई त्यो अवसर प्राप्त भएको छ. 2 शब्द बोलिदिएर 2 मन्त्र दिएर हाँसेर मुसुक हाँसेर यसो गर्नुहोस् न बाबा ठिक हुन्छ भनेर भन्दैमा उहाँहरूलाई शान्ति मिलेको छ. हो त्यहाँ शक्ति पनि छ, ती मन्त्रमा क्रान्ति पनि छ, ती मन्त्रमा शान्ति पनि छ. त्यो मन्त्र दिएर रोइरहेका ती आँखाहरूलाई फुलाउने
रोइरहेको त्यो मुटुलाई थपथपाउने अवसर भगवानले प्रदान गर्नुभएको छ, यो अवसर हामीलाई भगवानले प्रदान गर्नुभएको छ। त्यसकारणले त्यो बाहिरी डाक्टर नभन्दैमा मलाई कुनै दुःख छैन, मैले हजारौँ हजारौँ हजार रोएका ती मुटुहरूलाई शान्त पार्नको लागि ती मन्त्रहरू गुरु कृपाद्वारा प्राप्त भएको हुनाले म आफैलाई ती डाक्टरभन्दा कम कहिल्यै मान्दिनँ। र अबको युवा पुस्ता वैदिक सनातन धर्मको पथिक भएर हिन्दू धर्मको जुन जागरण छ, अध्यात्मको पथ छ, यसलाई स्वीकार गरेर नै शान्तिमय मार्गमा लाग्न सक्छन् हरेक व्यक्तिले। मेरो निचोड के हो भने हरेक व्यक्तिले नियमित ध्यान, नियमित मेडिटेसन, नियमित प्राणायाम र केही जप केही पूजा गर्यो भने पुरा दिन र पुरा जीवन मङ्गलमय बन्छ। स्वीकार अध्यात्मलाई, स्वीकार अध्यात्मलाई अनि मात्र शान्ति मिल्नेछ। स्वीकारौँ यो वैदिकत्वलाई, सनातनीय पद्धति र सनातनीय मार्गलाई, अनि मात्र शान्ति र सही जीवन जिउन सकिनेछ। त्यसकारणले मलाई गौरव छ यो धोतीमा, मलाई गौरव छ यो टोपीमा, गौरव छ मलाई यो लटामा, यो धारण गर्नु मेरो आफ्नै स्वाभाविकता हो, यो धारण गर्नु मेरो आफ्नै आनन्दको लागि हो, यो धारण गर्नु मलाई गौरवको विषय हो। मिले यसको जवाफ दिनुहोला, नमिले नदिनु होला है त। अलिकति जिज्ञासा हुन्छ क्या मानिसको, तपाईँ कुन थर, गोत्र, पारिवारिक पृष्ठभूमि, कुन क्षेत्रको हुनुहुन्छ, अनि यो घरजम, मानिसहरू घरजम पनि कुरा गर्छ नि, किनभने निरन्तरता, पुस्ता निरन्तरता होइन, पुरुषत्व यस्ता पक्षहरू पनि छन् होइन, यौन कर्मका कुराहरू छन्। यसबारेमा तपाईँको दृष्टिकोण सुनौ त, किनभने नयाँ नयाँ पुस्ता, किनभने म यो विषय पनि कहीँ न कहीँ जिज्ञासाको रूपमा, यो को मानिस होला, कहाँबाट यो लटाधारी युवा यस्तो कलक्क परेको, एउटा हेर्दा नाक लामो छ, ब्राह्मण परिवारकै होला, किन यसरी लागि पर्या होला भन्ने दृष्टिकोण पनि मानिसको रहने गर्छ कि। यो समग्रमा यो विषयको पनि अलिक जवाब दिनुहोस् त, किन मेरो जिज्ञासा हो यो, मैले जनजिज्ञासालाई तपाईँ मार्फत म प्रस्तुत गर्दैछु कृपया। नाक लामो छ, चुच्चो छ, बोली पनि चुच्चो छ, पक्कै पनि बाहुनै हुनुपर्ने हो, र हुँ पनि, र यस अर्थमा मात्र बाहुन होइन, म जन्मसिद्ध बाहुन मात्र होइन, केही कर्म पनि मलाई मेरा गुरुहरूले मेरा शास्त्रहरूले त्यो कर्म बताएका छन् र त्यो कर्म थोरै मात्र भए पनि लागेको छु, त्यस कारणले म बाहुन हो। जन्मसिद्ध बाहुन त हो, बाहुन कुलमा म जन्मेँ, त्यति मात्रले म बाहुन बन्थिनँ होला, शिखासूत्र नराखिकन कर्म गायत्री जप नगरिकन म बाहुन भन्ने जुन प्रथा छ, मेरो हड्डी नै पवित्र, म त बाहुन, जे खाए पनि जे लाए पनि जसो गरे पनि जहाँ सुते पनि दारू खाए पनि म बाहुन भन्ने जुन प्रचलन छ त्यसलाई म मान्दिनँ, म बाहुन हुँ यस अर्थमा, किनभने म धोती लगाएको छु, ब्राह्मण भनेको विद्वान, नियमित रूपमा मैले गायत्री जप गर्ने गर्दछु, यद्यपि मेरो जन्म ब्राह्मण कुलमा नै भएको, मेरो बुवा पनि प्रवचनकर्ता हुनुहुन्थ्यो। र अरू धेरै प्रश्न गर्नु भयो, कुन प्रश्नको उत्तर दिउँ, कुन र पक्कै पनि हामीले बाहिरी मान्छेलाई ठग्न सकिएला, मैले हजुरलाई झुटो बोल्न सक्छु, बाघपटु त होला, बाघ बाचाल होला, शब्द मसँग होलान्, लाखौँ मान्छेलाई मञ्चमा बसेर घरि रुवाउने, घरि हँसाउने, घरि नचाउने, मान्छेलाई लट्ठ पार्ने त्यो शक्तिमामा होला, त्यो शब्दमामा होला, त्यो बाघपटुतामा होला, तर स्वयंसँग झुटो बोल्ने शक्तिमा छैन, आफ्नो आत्मासँग झुटो बोल्ने शक्ति ममा छैन। हो, त्यागी बन्नुपर्छ, तपस्वी बन्नुपर्छ, संसार मिथ्या हो, संसारमा कुनै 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 कुराको अस्तित्व छैन, सर्व व्यर्थ हो, क्षणभङ्गुर शरीर, क्षणभङ्गुर जीवन, एउटा हिन्दीमा एउटा कविता छ कि, म भन्छु हिन्दीमा, यद्यपि हामी नेपाली हौँ, नजाने कौन सी बात आखिरी होगी, नजाने कौन सी रात आखिरी होगी, नजाने कौन सी मुलाकात आखिरी होगी, सबसे मिलजुल के रहो यारों, सबसे मिलजुल के रहो यारों, न जाने कौन सी मुलाकात आखिरी होगी, न जाने कौन सी श्वास आखिरी होगी, यद्यपि एक पलको पनि भरोसा छैन हाम्रो जीवनको, र जीवन क्षणभङ्गुर हो, प्रत्येक पल हामी मरिरहेका छौँ, यो पनि म स्वीकार गर्छु, तथापि प्रकृतिमा रहेर प्रकृतिको नियम विरुद्ध चल्न सक्नु भनेको सामर्थ्यको विषय होइन, कुनै त्यागी पुरुष महाजनले गरे भने त्यो उहाँहरू धन्य हुनुहुन्छ, र प्रकृति विरुद्ध स्वयंलाई झुटो बोल्ने, स्वयं आत्मालाई झुटो बोल्न कसैले पनि सक्दैन, यद्यपि त्यो व्यवहारिक पक्ष हो, जसलाई प्रकृतिलाई स्वीकार गर्दै सहज रूपमा जीवनलाई
चलाउनु नै अहिलेको समय सान्दर्भिक हुन्छ जस्तो लाग्दछ र त्यही सिद्धान्तलाई नै बोकेर म हिँडिरहेको छु। प्रकृतिको विरुद्धमा रहेर प्रकृतिको विपरीतमा रहेर यो समाजमा टिक्न त सक्नु भनेको यो दैवीय शक्ति र भगवत कृपाले मात्र सम्भव छ। त्यो स्टेपमा त्यो ठाउँमा म अहिलेसम्म पुगिसकेका छैन। हो केही साधना गरियो होला नि, केही तपस्या गरियो होला नि, केही दिन जङ्गलमा बिताइएको होला नि, तर त्यो मात्र त्यति मात्र काफी छैन। त्यहाँ पुग्नको लागि धेरै धेरै साधनाहरूको आवश्यकता रहन्छ, हिमालयका गुफाहरूको आवश्यकता रहन्छ, सन्त कृपा र भगवत दैवीय शक्तिको आवश्यकता रहन्छ। यद्यपि त्यो कृपा हामी माथि सदैव प्राप्त छ, तर पनि यो समाज, यो प्रकृति, यहाँ रहेर बाँच्नु भनेको त्यति सहजता छैन। त्यसैले प्रकृतिलाई नै स्वीकार गर्दै भगवान पिता रात्रि सरदोत्फुल्ल मल्लिका विक्षरन्तु मनश्चक्री योग माया मुपाश्रिता भनेर भागवतमा रासपञ्चाध्याय प्रारम्भ हुन्छ कि भगवान् पनि संसारमा आउने बेलामा योग माया उपाश्रिता भनेको योग मायालाई आश्रय लिएर मात्र भगवान् आउनुहुन्छ, चाहे कृष्ण रूपमा, चाहे राम रूपमा, चाहे श्याम रूपमा, होइन। भगवान्ले पनि योग मायालाई स्वीकार गरेर मात्रै संसारमा लीला सम्पन्न गर्न सक्नुहुन्छ भने हामी त सामान्य तुच्छ व्यक्ति कसरी मायालाई अस्वीकार गर्दै कसरी धनको मोह हामीप्रति नहोला, कोमा नहोला, को व्यक्ति जसलाई धनप्रति मोह नहोस्, को व्यक्ति होला जसलाई प्रकृति विरुद्ध चल्ने सामर्थ्य होस्, कञ्चन कामीप्रति कञ्चन कामिनीप्रति मोहित नभएको व्यक्ति को होला। म त कमै देख्छु, हो कहीँ कहीँ गुफामा देखिएका थिए, कहीँ कहीँ वृन्दावन, कहीँ कहीँ हरिद्वार र अन्य तीर्थहरूमा परिभ्रमण गर्दा ती सन्तहरू देखिएका थिए। अब यो समाजमा रहेर त्यो अवस्था कसैको पनि होला जस्तो मलाई लाग्दैन। त्यसैले प्रकृतिलाई पालना गर्दै त्यसलाई स्वीकार्दै निरन्तरता दिनुभएको छ, होइन? धन्यवाद। अब म कार्यक्रमको अन्तिमतिर आएँ, हजुर, बढाइदिनुहोस्। अब तपाईँको बाँकी जीवन हजुर यसै गरी निरन्तर चल्छ कि जीवनको उत्तरार्ध कालमा कुनै परिवर्तन हुने त्यस्तो सम्भावना? मस्तिष्क हो नि, मानिस निरन्तर परिवर्तन पनि हुन्छन् है, समाजमा अनेक खाले मानिसहरू देख्छ, जीवन त्यसरी पनि चल्छ कि, अथवा यो निरन्तरता तपाईँको यो बारेमा नि बताइदिनुहोस् त। धोती त्यही, टोपी त्यही, कपाल त्यही, स्वरूप त्यही, शब्द त्यही, स्वभाव त्यही, सम्बन्ध त्यही, सम्पूर्ण त्यही, तर परिवर्तन केही न केही हुन्छ। जसरी शरीरको जीवनको पूर्वार्धमा गइरहँदा जीवन छोटिँदै छोटिँदै सानो सानो हुँदै गर्दा केही मस्तिष्कमा परिपक्वता आउला, केही राष्ट्र निर्माणको लागि केही स्वभाव जागेर आउलान्। यसै रहन्छु भन्ने त होइन, यो स्वभाव यसै रहन्छ, चरित्र यसै रहन्छ, तर पनि जीवनका उत्तरार्धमा अरू कुनै पाटो अप्नाउला भन्ने त केही पनि छैन। हामी धर्मकै पथिक भएर लाग्ने हो, धर्म संरक्षण, धर्म रक्षाको निमित्त केही अभियान नवीनतम रूपले नयाँ ढङ्गले हामी अगाडि बढाउने अवस्था पनि सृजना होलान्, र यो राष्ट्र निर्माणको लागि पनि केही कर्महरू गर्नुपर्छ कि भन्ने भावनाबाट पनि हामी भावित भएका छौँ। राष्ट्रहितको लागि, राष्ट्र विकासको लागि नवीनतम सोच, नयाँ नयाँ आधारहरू र नयाँ नयाँ शब्द सृजनाहरूको साथमा अगाडि बढ्नुपर्छ भन्ने केही हामी विचार पनि बोक्दैछौँ। त्यो बेलामा फेरि पनि हाम्रो बसाइ हुनेछ, फेरि पनि त्यो विषयमा चर्चा हामीले गर्नेछौँ। यद्यपि हामी वैदिक धर्मका पथिक हौँ, हामी सनातन धर्मका एउटा व्याख्याता हौँ, हाम्रो हरेक कर्म, हाम्रा हरेक क्रियाकलापहरू धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, राष्ट्रहितको लागि, समग्रमा हामी सबैको हितको लागि नै जीवन समर्पित हुनेछ। हस्, कार्यक्रममा आइदिनु भयो ईश्वर कृष्णजी महाराज, यहाँलाई हार्दिक धन्यवाद छ है। धन्यवाद हजुरलाई पनि, जीवरामजी, धेरै समयपछि बस्न पाइयो, धेरै समयपछि भेट भयो, अत्यन्त खुसी लाग्यो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्री ईश्वर कृष्णजी महाराज, अध्यक्ष हुनुहुन्छ उहाँ विश्व जागरण महाअभियान ट्रस्टका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।